नेपालको नयाँ नक्सामा नेपाली भूमि भारतमा देखाइएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले गरे चीन भ्रमण नै रद्द। एमसीसी विरुद्ध प्रचण्ड लड्नुहुन्छ भन्ने विश्वास भएको नेकपा का नेत्रविक्रम चन्द विप्लवको टिप्पणी। एमसीसी बारे छलफल गर्न विप्लवले बोलाए पार्टीको स्थायी कमिटीको बैठक। गगन थापा, रवि लामिछाने र कुलमान घिसिङ लेन्डुप दोर्जेका सन्तान हुन्, पैसा पाए भने देश नै बेचेर खान सक्छन् भन्दै विप्लवको टिप्पणी। एमसीसीको व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार्नुपर्छ, आइपीएससँग जोडिन सकिँदैन भन्दै माधव कुमार नेपालको भनाइ। 60 किलो सुन तस्करीको अनुसन्धान गर्न सिआइबीका उच्च अधिकारी भारत जाँदै। सुन तस्करीमा कृष्ण बहादुर महराको संलग्नता, छोरा पक्राउ, बाबु निगरानीमा मात्रै। भेपभित्र सुन ल्याउने समूह बल्ल छानबिनमा, राहुललाई 60 दिनसम्म हिरासतमा राख्ने अनुमति। उपेन्द्र यादवले घुर्की देखाएपछि प्रधानमन्त्री प्रचण्ड फायर। रवि लामिछाने र राजेन्द्र लिङदेललाई सरकारमा भित्राउने तयारी। प्रचण्डकै अगाडि नेत्रविक्रम चन्द विप्लवले भने एमसीसीका नाममा अतिक्रमण र हस्तक्षेप हामीलाई स्वीकार्य छैन। सुशासन अभियानलाई सफल नपारी विश्राम नलिने गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी। अर्थतन्त्रलाई लयमा फर्काएर विकास र समृद्धको क्षेत्रमा तीव्रता दिने प्रधानमन्त्री प्रचण्डको भनाइ। प्रधानमन्त्रीको चीन भ्रमणमा बिजुलीका आधा दर्जनभन्दा बढी एजेन्डा। काठमाडौँ महानगरपालिकाले भोलि शुक्रबार सार्वजनिक बिदा दिँदै भ्रष्टाचारको अन्त्य गर्न राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने मन्त्री सुधन किराँतीको टिप्पणी। राजनीतिक भनेको फुलको ओछ्यानमा सुतेको जस्तो नहुने मन्त्री सुधन किराँतीको टिप्पणी। शुक्रबारबाट तातो पानी नाका स्थानीयका लागि पनि खुल्ने। पैसा नभएकै कारण उपचार नपाएर कोही मर्नु पर्दैन भन्दै स्वास्थ्य मन्त्री मोहन बस्नेतको भनाइ। दोस्रो खेलमा भारतसँग प्रतिस्पर्धा गर्न श्रीलङ्का पुग्यो नेपालको क्रिकेट टोली। नेपाली क्रिकेट टिमलाई सान्त्वना दिँदै डाक्टर बाबुराम भट्टराईले भने बच्चाले साँडेसँग जुझ्न नै ठुलो कुरा हो। जसपाले एक व्यक्ति एक पद र एक समितिको व्यवस्थापन लागू गर्ने। जनतासँग माओवादी अभियान प्रधानमन्त्री प्रचण्डले चन्द्रगिरीबाट सुरु गर्दै। राम्रो काम गर्दा गर्दै कसैले हटाउँदो रहेछ, म हेर्छु भन्दै प्रधानमन्त्री प्रचण्डको निकै कडा चेतावनी। डेङ्गु संक्रमितको सङ्ख्या 21,000 भन्दा बढी नाग्यो। कतिको मृत्यु भयो त यसबारे पनि पुरै जानकारी। पर्वतमा पहिरोले घर पुर्दा 7 घर विस्थापित, कैयौँ भए बेपत्ता। र भारत विरुद्धको खेलमा राम्रो खेल्नेछौँ भन्दै मन्त्री दोसाईको टिप्पणी। बिक्रीका लागि महावीर पुनले राखे अन्तर्राष्ट्रिय पदक, किन्नेलाई उपहार दिने गरी घोषणा। विस्तृत शान्ति सम्झौताको 17 वर्ष पुरा, न त न्याय न त परिपूर्ण। एमाले भित्र धाँजा परेको छ, जुनसुकै बेला विस्फोट हुने अवस्था आउने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक बिना नेपाली भूभागलाई चीनले भारतको देखाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आउँदो सोमबारबाट हुन लागेको आफ्नो चीन भ्रमण रद्द गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले केही अगाडि चीनको प्राकृतिक स्रोत मन्त्रालयले नेपालको नयाँ चुच्चे नक्सालाई हटाएर पहिलाकै बुच्चे नक्सालाई कायम गरेको उल्लेख गर्दै आफ्नो चीन भ्रमण नहुने सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतालाई चालेको गलत कदम मानेका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहको टिप्पणी रहेको छ। त्यसैले आज मेरो चीनको निमन्त्रणामा हुन गरेको 5 दिने भ्रमण नैतिकताको आधारमा नजाने निर्णय गरेको छु। बालेन्द्र शाहले भने नेपालले 2077 जेठ 8 मा लिपुलेक, लिम्पुवाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा निकालेको पनि फेसबुकमा पोस्ट प्रष्ट पारेका छन्। चीनले भदौ 11 मा आफ्नो नयाँ नक्सा जारी गर्दा छिमेकीका नेपालको पुरानी नक्सा समेटेको हो। भारतले नेपालको नयाँ नक्सालाई स्वीकार गरेको छैन र नेपाली भूभाग भारतीयहरू अझै बसिरहेका छन्। नेपालको नयाँ नक्सालाई भारतले स्वीकार
गरिरहँदा चीनले पनि भदौ 11 मा आफ्नो नयाँ नक्सामा सार्वजनिक गर्ने क्रममा छिमेकी देश नेपालको नक्सा भनेर पुरानै देखाएर बाहिर ल्याएको हो। चीनको सरकारी मिडिया ग्लोबल टाइमका अनुसार उक्त नक्सा चीनको प्राकृतिक स्रोत मन्त्रालयले जारी गरेको छ। यो सँगै काठमाडौँका मेयर बालेन्द्र शाह निकै आक्रोशित बनेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्ति बारे तपाईहरूले के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई काठमाडौँका मेयर बालेन्द्र शाहलाई हौसला प्रदान गर्न नभुल्नुहोला। यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जनताको हितमा नरहेको बताएका छन्। समाजवादी मोर्चाले कर्णालीको सुर्खेतमा आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै नेत्रविक्रम चन्द विप्लवले यसको विरुद्धमा प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लड्ने विश्वास व्यक्त गरेका छन्। एमसीसी जनताको हितमा छैन, एमसीसी विरुद्ध प्रचण्ड लड्नुहुन्छ भन्ने विश्वास छ। अर्को खराब मान्छे आउने बित्तिकै अनेक चलखेल हुन सक्छ। विप्लवले भने अनुदान हो भने ठिक छ, तर त्यसका नाममा हस्तक्षेप, नियन्त्रण र उपनिवेश स्वीकार गर्न सकिन्न। नेपाल कुनै पनि सैन्य मोर्चामा जान नसक्ने नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। विप्लवले समाजवादी मोर्चा क्रान्तिको प्रतीक भएको पनि दावी गर्दै राष्ट्रहित र प्राप्त उपलब्धिको रक्षाका लागि मोर्चा एक ढिक्का रहेको समेत उनको भनाइरहेको छ। अरू कुरामा हामी चार दल बीच फरक मत हुन सक्छ। विप्लवले भने क्रान्तिद्वारा प्राप्त उपलब्धि रक्षा गर्ने दायित्व र देशलाई युक्रेन बनाउन चाहने तत्त्वहरू कहिले पनि कसैको अधीनमा नरहेको नेपाललाई उपनिवेश बनाउन चाहने साम्राज्यवादी तत्त्वहरू विरुद्ध हामी लड्नेछौँ र एक डिग्गा हुनेछौँ उनले बताएका छन्। नेपालमा संसदीय व्यवस्था रहेसम्म शान्ति, स्थिरता र समृद्ध सम्भव नरहेको समेत नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। अहिलेको सरकार प्रगतिशील रहेको भन्दै विप्लवले सुशासनका पक्षमा लाग्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका छन्। उनले आफूहरू भ्रष्टाचार निर्मूल पार्न सडकमा साथ दिन तयार रहेको समेत बताएका छन्। एमसीसी बारे छलफल गर्न नेत्रविक्रम चन्द विप्लवले आफ्नो पार्टीको स्थायी कमिटीको बैठक पनि डाकेका छन्। यता नेत्रविक्रम चन्द विप्लवले गगन थापा, रवि लामिछाने र कुलमान घिसिम लेन्डुप दोर्जेका सन्तान हुन्, पैसा पाए देशै बेचेर खाने विप्लवले बताएका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले काङ्ग्रेस महामन्त्री गगन थापा, रासपाका सभापति रवि लामिछाने र नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई लेन्डुप दोर्जेका सन्तानको संज्ञा दिएका छन्। त्यति मात्रै होइन, विप्लवले यी नेताहरूलाई चन्द्रशेखर उपाध्यायको चेलाको पनि संज्ञा दिएका छन्। उनले भने यी त असमान सन्धि सम्झौता हस्ताक्षर गर्ने मान्छे हुन्, यिनीहरू देश बेच्ने लेन्डुप दोर्जेका सन्तान हुन्, यिनीहरू पैसा पाए भने देश बेचेर खान तयार हुनेछन् उनले बताएका छन्। उनले नेपाल 50 अर्ब पैसाको दास बन्न नसक्ने टिप्पणी गर्दै यस्तो बताएका छन्। यता एमसीसीको व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार्नु पर्दछ, आइपीएससँग जोडिन सकिँदैन भन्दै नेकपा यसका नेता माधव कुमार नेपालले बताएका छन्। माधव कुमार नेपाल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालले एमसीसीको सम्बन्धमा नेपालको प्रतिनिधि सभाले गरेको व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकार गर्नुपर्ने बताएका हुन्। एमसीसी कुनै सुरक्षा सङ्गठनको अङ्ग हुन नहुने पनि उनले दावी गरेका छन्। समाजवादी मोर्चा कर्णाली प्रदेशमा समितिको घोषणा सभालाई बिहिबार सुर्खेतमा सम्बोधन गर्दै नेता माधव कुमार नेपालले एमसीसीका सम्बन्धमा 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले सकारात्मक रूपमा लिनुपर्ने उनले बताएका छन्। अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी हिजोदेखि कार्यान्वयनमा गएको छ, तर प्रतिनिधि सभाबाट पारित व्याख्यात्मक घोषणालाई अमेरिकाले मान्यता दिएको छैन। राष्ट्रियताको कुरा उठेको छ, सीमाना र नक्साका कुरा छन्। हामी असंलग्न परराष्ट्र नीति प्रतिबद्धता हुन्छौँ, मित्रको नाममा कसैको हुकुम निर्देशन स्वीकार्य छैन, माधव कुमार नेपालले बताएका छन्। नेपालको भूमिकालाई छिमेकीको विरुद्धमा प्रयोग गर्न दिँदैनौ। नेपालले भने नेपालको संविधान भन्दा माथि अरू लागू हुन सक्दैन। एमसीसीले सकारात्मक रूप लिनुपर्दछ। एमसीसी कुनै सुरक्षासँग जोडिनु हुँदैन। आइपीएस इन्डो प्यासिफिक स्ट्रेटेजीसँग जोडिनु हुँदैन, माधव कुमार नेपालले बताएका छन्। अध्यक्ष नेपालले समाजवादी मोर्चाले राष्ट्रियताको पक्षमा खबरदारी गर्ने बताउँदै उनले विचार मिल्दै गए पार्टी एकता टाढा नभएको समेत बताएका छन्। मोर्चा एकले अर्कालाई अपमान गर्ने कुरा मान्य छैन, प्रदेशमा त्यही व्यवहार हुनुपर्दछ। नेपालले भने विचार मिल्यो भने हामी अलग अलग रहनुपर्ने कारण छैन, धेरै पसल खोल्नुपर्ने हाम्रो मान्यता नभएको उनले बताएका छन्।
यता भेभित्र सुन ल्याउने समूहमाथि बल्ल छानबिन भएको छ र नेताका छोरा पक्राउ परेका छन्। राहुल महरालाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान हुन सक्ने आकलन गरिएको छ। सुन तस्करका नायिकाको खोजीका लागि ब्युरोले कूटनीतिक पहल पनि थालेको बताइएको छ। विद्युतीय सिगरेट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा तस्कर समूह विरुद्धको अनुसन्धान सुरु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको गोदामबाट चोरिएको सुनबारे अदालतमा मुद्दा दायर भएको झण्डै 2 महिनापछि केन्द्रीय अनुसन्धान ब्युरो CIB ले तस्करीमा संलग्न समूहमाथि अनुसन्धान थालेको छ। दोस्रो चरणको अनुसन्धानका क्रममा प्रहरीले बुधबार पूर्व सभामुख एवं माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महराले पक्राउ गरेको छ। उनलाई पक्राउ गरेसँगै संगठित अपराध र अवैध सुन चोरी पैठरीको कसुरमा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको CIB का SP नवराज अधिकारीले बताएका छन्। 2 महिना अघि आपराधिक विश्वासघात र संगठित अपराधमा सुन चोरी गर्ने समूह विरुद्ध मात्रै मुद्दा दायर भएको थियो। राहुलको पक्राउसँगै सुन ल्याउने समूह विरुद्ध अनुसन्धान गर्न CIB ले 60 दिन समय पाएको छ। एक अनुसन्धान अधिकृतका अनुसार यो अवधिमा सुन ल्याउने चिनिया नागरिकहरूका बारेमा पनि अनुसन्धान हुने बताइएको छ। दर्शक महानुभावहरू, यता सुन तस्करी प्रकरणमा महराको संलग्नता छ तर छोरा पनि पक्राउ परेका छन्। बाबु भने निगरानीमा मात्रै रहेका छन्। विद्युतीय चुरोट भेपमा लुकाएर भित्राइएको सुन तस्करीको प्रकरणमा जोडिएका पूर्व सभामुख एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल पक्राउ परेसँगै यति बेला राजनीतिक विरुद्ध तरङ्ग भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उनलाई बुधबार काठमाडौँबाट पक्राउ गरेसँगै यही प्रकरणमा पूर्व सभामुख महरा समेतलाई अनुसन्धानको दायरामा ल्याइने CIB ले जानकारी दिए पनि उनी यति बेला निगरानीमै रहेको बुझिएको छ। सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग महराका बाउ छोराले पटक पटक टेलिफोन संवाद गरेको सरकारी अनुसन्धानबाटै पुष्टि भइसकेको छ। चिनिया तस्कर र उसको समूहसँग बाउ छोराले 256 पटक फोन सम्पर्क गरेको खुलासा भएको छ। तर अब छोरा पक्राउ परेकोमा अब बाउ पनि पक्राउ पर्ने लगभग पक्का भएको छ। यसैबीच यता उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई घुर्की देखाएपछि प्रचण्ड फायर भएका छन्। रवि लामिछाने र राजेन्द्र लिङदेललाई सरकारमा भित्राउने तीव्र तयारी गरेको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद हेरफेरको तयारी गरेका छन्। राप्रपालाई सरकारमा ल्याउने गिरेकारा थालेका प्रधानमन्त्री दाहालले यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि सत्ता सहकार्यको लागि छलफल गरेका छन्। राप्रपालाई संसदीय समितिको सभापतिको भाग छुट्याएसँगै सत्ता सहकार्यको चर्चा चलेको छ। राप्रपाका सांसद दीपक सिंह अहिले पूर्वाधार विकास समितिको सभापति चयन भएका छन्। राप्रपाले कोशी प्रदेशको स्थायित्वको लागि भूमिका खेल्ने वचन दिएपछि संसदीय समितिको सभापतित्व दिइरहेको काङ्ग्रेस माओवादी नेताहरूको भनाइरहेको छ। यद्यपि राप्रपाका नेताहरूले भने समितिको सभापति भन्ने विषय राजनीतिक लेनदेनको विषय नभएको दावी गरेका छन्। प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेललाई नै सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। राजेन्द्र लिङदेल 10 गतेको नेकपा एमाले माओवादी केन्द्रको गठबन्धन हुँदा उपप्रधान एवं ऊर्जा मन्त्री बनिसकेका छन्। प्रधानमन्त्री दाहालको नेतृत्वमा काम गरिसकेका राजेन्द्र लिङदेललाई पुनः सरकारमा ल्याउन प्रधानमन्त्री दाहालले पनि जोड गरेका छन्। यस्तो अवस्थामा माओवादी केन्द्रबाट हाल सरकारमा सहभागी मन्त्रीहरू नै त्याग गर्नुपर्ने देखिएको छ। सरकारको स्थायित्वको लागि प्रधानमन्त्री दाहालले पछिल्लो समय राप्रपा र राप्रपाका नेताहरूसँग छलफल गरिरहेका छन्। सत्ता गठबन्धनमा रहेको जनता समाजवादी पार्टीको सहकार्य तोडेर भए पनि प्रधानमन्त्री दाहालले राप्रपा र रासपालाई सरकारमा सहभागी गराउने मन बनाएका छन्। रासपाका सभापति रवि लामिछानेले पनि प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान एवं गृहमन्त्रीको रूपमा काम गरिसकेका छन्। गौर हत्याकाण्डको विषयमा पीडितसँग सरकारले 5 बुँदे सहमति गरेपछि जसपाका नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग साशंकित बनेका छन्। उपेन्द्र यादवले त भेटेरै सहकार्य तोड्ने चेतावनी दिएका थिए। यादवले बारम्बार धम्काउन थालेपछि प्रधानमन्त्री प्रचण्डले पनि राप्रपा रासपासँग सहकार्यको मुड बनाएको बुझिएको छ। राप्रपा सरकारमा आउने करिब निश्चित भए पनि रासपाको सत्तारोहण भने यसै भन्न सकिने अवस्था नभएको माओवादी केन्द्रका जानकार नेताहरूले बताएका छन्। तर प्रधानमन्त्री दाहालले लामिछानेसँग छलफल गरेर सत्ता सहकार्यको विषय पनि छिट्टै टुङ्गो लगाउने भएका छन्। यही बीचमा रासपाका सभापति लामिछानेले प्रधानमन्त्री दाहालकी छोरी रहेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालसँग पनि छलफल गरेका छन्। उनीहरूबीच विकास निर्माणको सवालमा
सहकार्य गर्ने विषयमा छलफल भएको बताइए पनि सङ्घको सरकारमा सहकार्यको लागि रेणुले प्रस्ताव गरेको बुझिएको छ। यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले थालेको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयास भइरहेको बताएका छन्, तर आफूले कुनै पनि हालतमा विश्राम नलिने उनले बताएका हुन्। बिहिबार नेपाल प्रवातरण सङ्घको 33औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासनको अभियानलाई असफल बनाउने दुष्प्रयास भइरहेको बताएका छन्, तर उनले सरकारले सुशासनको अभियानबाट विश्राम नलिने र यो अभियानलाई कोही कसैको तागतले रोक्न र छेक्न नसक्ने उनले स्पष्ट पारेका छन्। उनले यस अभियानलाई सफल बनाउन नेपाललाई समृद्ध नेपाल बनाइ छाड्ने बताएका छन्। उनले जुन प्रवृत्ति र तागतका विरुद्ध सुशासनको अभियान सुरु गरिएको हो, सोही प्रवृत्ति र तागतहरू सङ्गठित भएर सरकारको अभियान असफल गर्न लागेको बताउँदै मन्त्री श्रेष्ठले देशलाई समृद्ध बनाउनका लागि राष्ट्रिय मुद्दाहरूमा सबै राजनीतिक पार्टीहरूले सहमति कायम गर्नुपर्ने समेत बताएका छन्। उनले भने सरकारले अहिले समृद्धिको यात्रालाई तीव्र बनाउने हो भने समृद्धको प्रक्रियालाई तीव्र बनाउने र पड्कोमा पुर्याउने बताएका छन्। हो भने हामी सुशासनको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि नबढाइ हुँदैन, पर भ्रष्टाचारको प्रभावका नियन्त्रण गर्ने, दण्ड हिंसालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालोबजारीलाई रोक्ने, ठगीलाई रोक्न र तस्करी प्रकरणहरूको अपराधमा संलग्नहरूलाई भन्दा कडा कारबाही गर्ने प्रक्रिया अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सक्ने गृहमन्त्री श्रेष्ठले बताएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले पर्यटन क्षेत्रलाई देशको विकासको आधार मानेर अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। उनले पर्यटन क्षेत्र विकासका निमित्त सरकारले ध्यान पुर्याउने समेत दावी गरेका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रलाई लयमा फर्काएर विकास र समृद्धको क्षेत्रमा तीव्रता दिने सङ्कल्प व्यक्त गरेको बताएका छन्। गाई जात्रा तथा जनै पूर्णिमा रक्षाबन्धनको अवसरमा शुभकामना दिँदै उनले नेपाल भिन्न जात जाति भाषा भाषी सभ्यता र संस्कृतिको सङ्गम रहेको रूपमा धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र एकता सहित अक्षुण्ण एवं सार्वभौम राष्ट्रका रूपमा रहिआएको उल्लेख गरेका छन्। जाति, भाषा र पर्वहरूको विविधताले सभ्यता र संस्कृतिमा नेपालको वैभवशाली गौरव प्रमाणित गर्दछ। यो हामी सबै नेपालीहरूका निमित्त ऐतिहासिक पहिचान र आत्मसम्मानको विषय हो। शुभकामना सन्देशमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्, वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यसहित मुलुकमा विद्यमान विकृति, विसङ्गति, भ्रष्टाचार, व्यतीति अन्त्य गरी सुशासन कायम गर्ने व्यवस्थापनमा आएको गुणात्मक परिवर्तनका रूपमा जनताको दैनिक जीवन परिवर्तनमा ल्याउन तथा विभिन्न महामारी, विश्व भूराजनीतिक सङ्कट र हाम्रो आफ्नै व्यवस्थापकीय कार्यशैलीको सीमाका कारण अप्ठ्यारो परिस्थिति रहेको अर्थतन्त्रलाई लयमा फर्काउन र विकासलाई तीव्रता दिने सङ्कल्प रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा बिजुलीका आधा दर्जनभन्दा धेरै एजेन्डाहरू रहेको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 5 असोजदेखि हुने चीन भ्रमणमा बिजुलीका एजेन्डाहरूले प्राथमिकता पाउने भएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय स्रोतका अनुसार चीनसँग विद्युत व्यापार थालनी गर्ने प्रारम्भिक समझदारी गर्ने र विद्युतीय व्यापारको पूर्वाधार निर्माणलाई गति दिने विषयमा प्रधानमन्त्री प्रचण्डको भ्रमण केन्द्रित हुने बताइएको हो। भारतले चिनिया लगानीकार र चिनिया ठेकेदारले काम गरेका आयोजनाको बिजुली निकालले चीनतर्फ पनि बिजुली व्यापारको बाटो खोल्न प्रधानमन्त्रीको भ्रमणका बेला तयारी गरिएको बुझिएको छ। जलविद्युतमा चिनिया लगानी र प्राविधिक नेपालका लागि अत्यावश्यक हो। यस्तो अवस्थामा भारतको अन्तर्देशीय विद्युत व्यापारको नीति चीनको लगानी र प्राविधिक रोक्नतर्फ बढी केन्द्रित भएपछि रणनीतिक रूपमा पनि चीनसँग विद्युत व्यापार हाल्नुपर्ने अवस्था देखिएको छ। प्रधानमन्त्री प्रचण्ड कार्यालय स्रोतले जानकारी दिएको छ। यसैबीच यता काठमाडौँ महानगरपालिकाले भोलि शुक्रबार सार्वजनिक बिदा दिएको छ। सापारू र रोपाई जात्राका अवसरमा भदौ 15 गते शुक्रबार महानगरपालिका क्षेत्रभित्र सार्वजनिक बिदा दिने निर्णय गरिएको हो। यसले गर्दा कतिपयमा अन्यल उत्पन्न भएको छ। महानगरपालिकाका क्षेत्रभित्र पर्ने सबै सरकारी कार्यालयमा बिदा हुन्छ कि हुँदैन भन्नेमा कतिपय अल्मलिएको पाइएको छ। महानगरका अनुसार सूचनामा आफ्नो क्षेत्रभित्र पर्ने भने पनि आफ्नो मातहत रहेका कार्यालयहरूमा मात्रै सार्वजनिक बिदा हुने स्पष्ट पारिएको छ।
दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन केरातीले भ्रष्टाचार, अशिक्षा र गरिबीको अन्त्यका लागि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका छन्। बिहिबार नेपाल प्रवर्तन सङ्घको 33औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री सुदन किरातीले देशको प्रमुख शत्रु भ्रष्टाचार, अशिक्षा र गरिबी भएको बताएका छन्। उनले भ्रष्टाचार, अशिक्षा र गरिबी देशको साझा शत्रु भएको उल्लेख गर्दै उनले यसलाई राष्ट्रिय एकताका साथ परास्त गर्नुपर्ने बताएका छन्। उनले यसको निमित्त राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउँदै उनले सो राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले नै गर्नुपर्ने बताएका हुन्। मन्त्री किरातीले राष्ट्रिय सहमतिको सरकारले नै भ्रष्टाचार, गरिबी र अशिक्षाको अन्त्य गर्न सक्ने दोहोऱ्याएका छन्। यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कुनै पनि गरिब र विपन्न नेपालीलाई पैसा नभएकै कारण उपचार नपाएर मर्न नदिने बताएका छन्। उनले बिहिबार नेपालगञ्ज स्थित भेरी अस्पतालको निरीक्षण गर्ने क्रममा देशका हरेक गरिब र विपन्नलाई पनि स्तरीय उपचार निशुल्क रूपमा उपलब्ध गराउन वर्तमान सरकारको प्रमुख प्राथमिकता रहेको बताएका हुन्। मन्त्री बस्नेतले भने नेपालको संविधानले गरेको व्यवस्था अनुसार विपन्न र दुर्गमका जनतालाई जसरी पनि जहाँबाट भए पनि बजेट र जनशक्तिको व्यवस्था गरेर सरकारले निशुल्क तथा राम्रो उपचारको व्यवस्था गर्नेछ। उनले सबै जनतालाई सरल र सहज रूपमा स्तरीय उपचार सेवा प्रदान गर्नकै लागि सरकारले देशका सरकारी अस्पतालहरूको सेवा स्तरीयकरण गर्ने अभियान सुरु गरिसकेको जानकारी दिँदै 20औं वर्षसम्म सुविधा सम्पन्न सहरमा मात्र बस्ने चिकित्सकहरूलाई दुर्गम र ग्रामीण क्षेत्रमा पठाउन थालिएको पनि जानकारी दिएका छन्। मन्त्री बस्नेतले भने अब पहिलेका जस्तो चल्नेवाला छैन। सरकारी जागिरमा रहेका सबै चिकित्सकसँग समान व्यवहार गरिनेछ र सबैले सरकारले खटाएको ठाउँमा जानै पर्नेछ। स्वास्थ्य सेवा जनशक्तिको अभाव एउटा ठूलो चुनौती बनेको बताउँदै मन्त्री बस्नेतले 22 वर्ष अघि आफू स्वास्थ्य राज्यमन्त्री हुँदा 32,000 कर्मचारी रहेकोमा अहिले आएर बढ्नुको साटो जनशक्ति झन घटेर 31,000मा झरेकोले बताएका छन्। यसैबीच यता एसिया कप 2023 खेलिरहेको नेपाली राष्ट्रिय टिम श्रीलङ्का पुगेको छ। पाकिस्तानमा हिजोबाट सुरु भएको खेलमा नेपाल 238 रनको फ्राकिलो अन्तरले पराजित भएको थियो। पहिलो खेलमा पराजित नेपालले आफ्नो दोस्रो खेलमा भदौ 18 गते भारतसँग प्रतिस्पर्धा गर्दैछ। भारतसँग प्रतिस्पर्धा गर्न आज नेपाली टिम पाकिस्तानबाट श्रीलङ्का प्रस्थान गरेको छ। पाकिस्तानमै आयोजना हुने एसिया कपमा भारत सहभागी नहुने बताएपछि यस पटकको एसिया कप 2वटा राष्ट्रमा आयोजना गरिएको बताइएको छ। यसैबीच यता भारत विरुद्धको खेलमा राम्रो गर्ने कोच मन्टी दोसाईले बताएका छन्। नेपाली राष्ट्रिय टोलीका प्रमुख प्रशिक्षक मन्टी दोसाईले भारत विरुद्धको खेलमा नेपाली खेलाडीले राम्रो प्रदर्शन गर्ने आफूले विश्वास व्यक्त गरेका हुन्। एसिया कप अन्तर्गत भदौ 13मा भएको पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित भएको थियो। पाकिस्तानले दिएको 343 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 104 रनमै समेटिएको थियो। पाकिस्तानसँगको खेलमा केही महत्त्वपूर्ण अवसर गुमाएको बताउँदै नेपाली राष्ट्रिय टोलीका प्रमुख प्रशिक्षक मन्टी दोसाईले भारतसँगको खेलमा सुधार गरिने बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै देसाईले पाकिस्तानसँगको हारले अर्को खेलका लागि पाठ सिकाएको बताउँदै एसिया कप अन्तर्गतको नेपालले भदौ 18 गते भारतसँग प्रतिस्पर्धा गर्दैछ। यसैबीच यता बिक्रीका लागि महावीर पुनले अन्तर्राष्ट्रिय पदक राखेका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले आफूले पाएको 3वटा अन्तर्राष्ट्रिय पदक बिक्रीका लागि राखेका छन्। रक्षाबन्धन तथा जनै पूर्णिमाको अवसर पारेर आज उनले आफूले पाएका 3वटा अन्तर्राष्ट्रिय पदकहरू बिक्रीका लागि खुला राखेका छन्। उनले उक्त पदकको मूल्य 20 देखि 25 लाखसम्म राखिएको उक्त पदकहरू नेपालमा भने बिक्री गर्न नपाइने बताइएको छ। वीरगञ्जको कृषि औजार कारखानामा 300 देखि 500 केबीसम्मको बिजुली ट्रान्सफर्म दशैं अगावै जडान गर्नुपर्ने भएकाले पैसाको एकदमै खाँचो परेको उनले बताएका छन्। उनले लेखेका छन्, लौ त आज जनै पूर्णिमाको शुभ दिनमा केही पैसा भएका साथीहरू मिलेर 20 देखि 25 लाखसम्म मेरा यी अन्तर्राष्ट्रिय पदकहरू किन्नुहोस् त। नेपालको पदक चाहिँ बेच्न नपाइने भयो। ती पदकहरू किनेर घरमा वा म्युजियममा वा जहाँ इच्छा छ राखी हुन्छ। सन् 1992मा अमेरिकामा पाएको होनोर ग्रेजुएट एन्ड मेडल सन् 2007मा फिलिपिन्समा पाएको रामोन म्याग्यासेस अवार्ड मोडल र सन् 2014मा अमेरिकामा पाइएको इन्टरनेट हल अफ फेम बिक्रीका लागि राखिएको उनले बताएका छन्। पदक खरिद गरी व्यक्ति वा समूहलाई सम्मानपत्र, टोकन अफ लभ र उपहारको थुप्रो सित्तैमा दिने जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता पर्वतको जलजला गाउँपालिकामा पहिरोले बस्तीमा ठूलो क्षति पुर्याएको छ। जलजला 5 कुवा पानीको पहाडबाट खसेको पहिरोले जलजला 2 पूर्ण गाउँ मूल घडेरी नेपानेका 7वटा घर विस्थापित भएका छन् भने झन्डै 85 रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। असार दोस्रो सातादेखि पानी परेको समयमा आएको लेदो सहितको पहिरोले हालसम्म 7वटा घर परिवार विस्थापित भएको जलजला 2 का निवर्तमान वडा अध्यक्ष गोविन्द खर्तीले जानकारी दिएका छन्। पानी पर्न साथ पहिरो खस्ने समस्या छ। अहिले 7वटा परिवारले बस्दै आएको घर छोडेर अन्यत्र विस्थापित हुनु भएको खत्रीले बताएका छन्। उनका अनुसार नगेन्द्र कार्की, पदम कार्की लगायतका 7वटा घर जोखिममा छन्। 2वटा परिवार काठमाडौँ बस्न थाले पनि अहिले 5वटा घर परिवार बिचल्ली जस्तै अवस्थामा रहेकोले बताएका छन्। 5 घर परिवार अहिले स्थानीय सामुदायिक भवन र आफन्तको घरमा शरण लिन बाध्य भएका छन्। पहाड चिराचिरा परेर बसेका कारण पनि पानी परेको समयमा त्यस क्षेत्रमा बस्ती निकै खतरामा परेको बताइएको छ। पर्वतमा पहिरोले यति बेला निकै ठुलो विघटन मचाएको जानकारी प्राप्त भएको छ। यता डेङ्गु संक्रमितको संख्या 21,000 भन्दा बढी नागेको छ। कैयौंको मृत्यु भएको छ। डेङ्गु संक्रमितको संख्या बढ्दै गएको छ। डेङ्गु संक्रमितको संख्या 21,000 भन्दा बढी नागेको बताइएको छ। तथ्याङ्क अनुसार 21,206 जनामा संक्रमण भएको बुझिएको छ। गएको 7.5 महिनाको अवधिमा 75 जिल्लामा डेङ्गु संक्रमणका कारण 13 जनाको मृत्यु भएको महाशाखाले जानकारी दिएको छ। 7 प्रदेशमध्ये सबैभन्दा धेरै कोशी प्रदेशमा मात्रै 16,216 जनामा संक्रमण पुष्टि भएको बुझिएको छ। त्यसपछि बागमती प्रदेशमा 3,146 जनामा पुष्टि भएको छ भने तेस्रोमा गण्डकी प्रदेशमा 648 जना डेङ्गु संक्रमण पुष्टि भएको छ। यस्तै कर्मश सुदूरपश्चिम प्रदेशमा 598, लुम्बिनी प्रदेशमा 364, मध्य प्रदेशमा 191 र कर्णाली प्रदेशमा 43 जनामा डेङ्गु संक्रमण पुष्टि भएको महाशाखाले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता एसिया कप क्रिकेट 2023 को उद्घाटन खेलमा नेपाल पराजित भएपछि सान्त्वना बटुलिरहेको छ। क्रिकेटको महारथी राष्ट्र पाकिस्तानलाई उसकै भूमिमा टक्कर दिएको नेपालले 238 रनको फराकिलो हार बेहोरेसँगै नेपाली टिमलाई सान्त्वना दिँदै डाक्टर बाबुराम भट्टराईले बाछोले साँडेसँग जुझ्न नै ठूलो कुरा भएको बताएका छन्। डाक्टर बाबुराम भट्टराईले आज एक ट्विट गर्दै भट्टराईले आफू क्रिकेटको विज्ञ नभई जिज्ञासु मात्र भएको जनाएका हुन्। दर्शक मात्र भएकाले सुझाव दिँदा अन्यथा नलिन समेत उनले आग्रह गरेका छन्। पहिलो कमसेकम 40 ओभर टिक्ने ढङ्गले ब्याटिङ गर्ने, अझै बढी सिक्न पाइन्छ, आत्मविश्वास बढ्छ। दोस्रो फिल्डिङमा अझै चुस्त बढाउने, तेस्रो बलिङ ठिकै छ, डाक्टर बाबुराम भट्टराईले सुझाव दिएका छन्। तेस्रो बादसो हुर्केर साँडे बन्छ, साँडे बढो हुर्किँदै जान्छ भन्ने बुझेर धैर्य गर्नुपर्दछ उनले बताएका छन्। उनले सान्त्वना दिँदै बादसोले साँडेसँग जुझ्नै नसक्ने समेत र जुझ्नु कुरा पनि ठुलो भएको बताएका छन्। दर्शक महानुभाव र यसैबीच यता नेकपा एमाले भित्र धाँजा परेको छ। जुनसुकै बेला पनि विस्फोट हुने अवस्था आउने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्र धाँजा परेको टिप्पणी गरेका हुन्। नेतृत्व अध्यक्ष केपी शर्मा ओलीका कारण कार्यकर्ता हैरान भएर विस्फोट हुने अवस्था आएको उनले दावी गरेका छन्। समाजवादी मोर्चाको कर्णाली प्रदेश भेलालाई बिहिबार सुर्खेतमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दल एमाले भित्र तीव्र असन्तुष्टि रहेको समेत बताएका हुन्। उनले भने म अहिले नाम लिएर भन्दिनँ, आफूलाई ठुलो पार्टीको नेता भन्नेका कारण प्रतिपक्षीभित्र यति ठुलो धाँजा परेको छ कि नेताको विशाल पङ्क्ति र कार्यकर्ता हैरान परेशान भएर कहीँ न कहीँ विस्फोट हुने अवस्थामा पुगेको छ। त्यसबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरण सुरु हुने मेरो विश्वास रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जनता सडकमा आएकै कारण प्रतिनिधि सभा पुनर्स्थापना भएको बताउँदै देशलाई प्रतिगमनमा लैजान पटक पटक सदन विघटन गरियो। हामी केही नेताहरूले वक्तव्य दिएर रोक्नेवाला थिएन। जनता आन्दोलित भएपछि कसैले विघटनलाई साथ दिने अवस्था रहेन। प्रचण्डले भने भ्रष्टाचार विरोधी यो अभियान स्वाधीनताको अभियान
अभियान जनताले मात्र रोक्न सक्ने उनले बताएका छन्। सरकारले गरेको राम्रो कामका कारण गठबन्धन र मोर्चा भत्काउन विरोधीहरू दो भालेर बसिरहेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जसपाले एक व्यक्ति एक पद र एक समितिको व्यवस्थापन लागू गर्ने समेत जानकारी प्राप्त भएको छ। भोलि शुक्रबारबाट तातोपानी नाका स्थानीयहरूका लागि पनि खुल्ने जानकारी प्राप्त भएको छ। यता राजनीतिक भनेको फुलको ओछ्यानमा सुतेको जस्तो नभएको मन्त्री सुधन किराँतीले बताएका छन्। यता एमसीसी कार्यान्वयनले नेपालमा तरङ्ग पैदा गरिदिएको छ। माओवादी पार्टीदेखि समाजवादी मोर्चासम्म खैलाबैला मचिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसीका कम्प्याक्ट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरन अल्फोर्डले हिजो बुधबार अर्थ मन्त्रालयमा आयोजित विशेष समारोहमा एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश इन्ट्री टु फोर्स EIF सम्बन्धी पत्र आदान प्रदान गरेसँगै एमसीसी परियोजना कार्यान्वयनमा चरण प्रवेश गरेको छ। नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको संयुक्त लगानीको एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम कार्यान्वयन चरणमा प्रवेश गरेसँगै फेरि राजनीतिक विवाद सुरु भएको छ। सरकारले सिंहदरबारमा एमसीसी कार्यान्वयनको सुरुवात गरिरहँदा सडकमा विरोध प्रदर्शन भइरहेको थियो। खुलेरै विरोधमा उत्रिएका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सँगसँगै सहयोध्या कमरेडहरू। प्रधानमन्त्री प्रचण्डकी सक्रियतामा भनेको समाजवादी मोर्चाको एक घटक नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले 2052 साल स्मरण गराउँदै अब चेतावनी दिएका हुन्। काठमाडौँमा आयोजित विरोध सभामा महासचिव नेत्रविक्रम चन्द विप्लवले भने एमसीसीको विरोध गर्ने नेपाली नागरिकहरूलाई जेल हाल्छु भन्ने हो भने या जेल हाल्छु भने हो भने यो सुनिराख्नुहोस्। काङ्ग्रेसले पनि सुन्न जरुरी छ र प्रचण्डले पनि सुन्न जरुरी छ। के हेक्का राख्नुहोस् भने एमसीसीले शान्ति होइन नेपालमा अर्को 2052 सालको तयारी गर्दैछ। यो कुरा राम्रोसँग हेक्का राख्नुपर्दछ। समाजवादी मोर्चाले मङ्गलबार लुम्बिनीमा गर्ने भनेको सन्देश सभा पनि महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री प्रचण्डकी सामुन्ने एमसीसीको विरोध गरेका थिए। उनले भनेका थिए नेपालको कानुन सार्वभौमिकता मिचेर अगाडि बढ्न दिँदैनौँ। नेपाललाई निस्वार्थ सहयोग गर्नेको हामीले विरोध गरेका होइन, तर शर्त सहितको सहयोग हामीलाई चाहिँदैन। समाजवादी मोर्चाले त्यसलाई स्वीकार गर्दैन। अहिलेको अवस्थामा एमसीसी अगाडि बढ्न सक्दैन। यसमा प्रधानमन्त्रीको ध्यान जाओस्। नेत्रविक्रम चन्द विप्लवले यस्तो चेतावनी दिएका हुन्। उनले एमसीसी कार्यान्वयनमा जाने दिन बुधबार बिहान विप्लवले बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर एमसीसी कार्यान्वयन भएमा समाजवादी मोर्चा र माओवादी केन्द्रसँग सहकार्य तोड्ने समेत चेतावनी दिएका थिए। नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले मात्र होइन, मोर्चाकै अर्को घटक नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल समेत एमसीसीको पक्षमा देखिएका छैनन्। अध्यक्ष नेपालले सांसदले पारित गरेको व्याख्यात्मक घोषणा स्वीकार नगरिए त्यसमा जान नसकिने स्पष्ट पारेका। यसैबीच सत्तारूढ दल भएकाले स्पष्ट रूपमा व्यक्त हुन नसके पनि एमसीसीलाई लिएर माओवादीभित्र पनि तीव्र असन्तुष्टि रहेको छ। समाजवादी मोर्चाका घटकहरू एकीकृत समाजवादी पार्टी र नेकपा विरोधमा देखिएका छन्। एमसीसीकै विवादका कारण हिजो बुधबारका लागि पूर्व निर्धारित सुदूरपश्चिम प्रदेश स्तरीय सन्देश सभा अकस्मात स्थगित भएको हो। राष्ट्रिय जनमोर्चाले देशैभरि एमसीसीको विरोधमा प्रदर्शन समेत सुरु गरेको छ। एमसीसीमा दोहोरो चरित्र देखाउँदै नेताहरूले एकातिर कार्यान्वयनको घोषणा गरिएको छ, अर्कोतिर दर्शक महानुभावहरू विरोध गरिएको छ। बालुवाटारमा विप्लव र प्रधानमन्त्री प्रचण्डजी बीच एमसीसीको विषयमा भनाभन समेत भएको बताइएको छ। यसैबीच यता सुन तस्करीमा मुछिएका महरा पुत्र राहुल पक्राउ परेका छन् भने 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। इलेक्ट्रोनिक सिगरेट भेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करीमा मुछिएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बुधबार पक्राउ गरेको छ। उक्त सुन तस्करीमा कृष्णबहादुर महरा र उनका छोरा राहुल मुछिँदै आएका थिए। प्रहरीले राहुललाई पक्राउ गरे पनि कृष्णबहादुर महरा भने पक्राउ गर्न सकेको छैन। जिल्ला अदालत काठमाडौँले भेपमा लुकाएर सुन तस्करी गरेको प्रकरणमा पक्राउ परेका राहुललाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सङ्गठित सुन तस्करी मुद्दाका अनुसन्धानका क्रममा CIB ले सूचना सुरुमा 5 दिनको म्याद थपेको बताइएको छ। यसैबीच कृष्णबहादुर महरा भने अनुसन्धान बाहिरै रहेको अवस्थामा छोरा भने पक्राउ परेका छन्। यता 60 किलो सुन तस्करीको
तस्करीमा पनि राहुलको कनेक्सन देखिएको हो। दावा छिरिङका मुख्य सहयोगीसँग बाक्लो सम्पर्क गरिरहेका कृष्णबहादुर महरा पुत्र राहुलले सुन तस्करी प्रकरण बाहिरिएपछि पछिल्लो 1 महिनामा मात्रै 4वटा मोबाइल सेट र सिम बदलेको पाइएको छ। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुलको सम्बन्ध 60 किलोग्राम सुन तस्करीको गिरोहसँग पनि देखिएको छ। भेप भनिने विद्युतीय चुरोटभित्र लुकाएर ल्याइएको सुन तस्करीमा सामेल देखिएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले भदौ 12 मा राहुल महराले पक्राउ गरेको हो। भेप प्रकरणमा अनुसन्धानका लागि पक्राउ गरेको औपचारिक जानकारी दिए पनि उनको संलग्नता पछिल्लो सुन तस्करी प्रकरणमा पनि देखिएको प्रमाण CIB ले भेटाएको जानकारी प्राप्त भएको छ। CIB स्रोतका अनुसार पछिल्लो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका व्यापारी रमेश बस्नेतसँग राहुलको बाक्लो कुराकानी हुने गरेको देखिएको छ। रमेशलाई पनि CIB ले भदौ 12 मै पक्राउ गरेको छ। उनले प्रहरी समक्ष आफूलाई चीनबाट फलफुल आयात गर्ने व्यापारीको रूपमा परिचय दिएका छन्। हामी रमेश फलफुल व्यापारी मात्र हुन् भन्नेमा ढुक्क छैन, अनुसन्धानमा संलग्न एक प्रहरीले बताएका छन्। यता प्रहरीले 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका गणेश पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी भएको खुलासा भएको छ। तस्करहरूको गिरोहलाई सहयोग गरेको पाइएपछि उनलाई पक्राउ गरिएको नेपाल प्रहरीका प्रवक्ता DIG कुबेर कडायतले जानकारी दिएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले पौडेललाई बुधबार नै पक्राउ गरेको हो। सुन तस्करी प्रकरणमा प्रहरीले बुधबारसम्म 25 जनालाई पक्राउ गरेको छ। अनुसन्धान जारी रहेकोले पक्राउ पर्नेको संख्या अझै बढ्न सक्ने आकलन गरिएको छ। यसैबीच काम गर्ने वातावरण नभएको भन्दै विमानस्थल भन्सार कार्यालयका 137 कर्मचारीले सामूहिक सरुवा मागेका छन्। सुन तस्करी प्रकरणमा अनुसन्धानको बाहनामा विभिन्न कारणले दुःख दिने तथा मानसिक रूपमा क्षतविक्षत बनाएको उनीहरूले गुनासो समेत गरेका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कार्यरत कर्मचारीहरूले काम गर्ने मनोविज्ञान तथा वातावरण नभएको भन्दै सामूहिक सरुवाको माग गरेका छन्। भन्सान अधिकृतहरूदेखि कार्यालय सहयोगीसम्मका 137 कर्मचारीले विभाग समक्ष सरुवा माग गरेका हुन्। पछिल्लो समय 60 किलो सुन बराबरको घटना पश्चात विभिन्न निकायबाट गरिएका अनुसन्धान तथा छानबिनको बाहनामा विभिन्न निकायहरूबाट आफूलाई बिना कारण दुःख दिने तथा मानसिक रूपमा क्षत बनाइएको कार्यालयका मा रही कामकाज गर्न कठिनाई महसुस भएको उनको गुनासो रहेको छ। कर्मचारीले निरन्तर रूपमा आफ्नो कर्तव्य निर्वाह गर्ने सिलसिलामा रात दिन नभनी 24 घण्टा सार्वजनिक विदाका दिनमा समेत कुनै अतिरिक्त सेवा शुल्क नलिई प्रचलित कानुन नियम रूपमा कामकाज खटिएका छौँ। कामकाजको सिलसिलामा भन्सार राजस्व उठाउँदा यात्रु शाखामा यात्रुबाट हुने दुर्व्यवहार र अपशब्दले त कुनै सीमा नै छैन। महानिर्देशक माग गरिएको सामूहिक सरुवाको निवेदनमा यस्तो बताइएको छ। घटनामा दोषी जो कहिल्यै कानुनी बमोजिम कारबाही गरियोस् भन्ने कुरामा हाम्रो कुनै दुईमती छैन, रहने पनि छैन र कर्तव्य पालनाको सिलसिलामा खटिएका कर्मचारीहरूमा अनावश्यक रूपमा धरपकड गर्ने, प्रमाण बिना थुनामा राख्ने, संलग्नता भएको यथेष्ट प्रमाण नहुँदै समेत पक्राउ गरी दुःख दिने नियत देखिएको हुँदा कार्यालयमा उपस्थित भई तोकिएको कार्य जिम्मेवारी पूरा गर्न हामी कर्मचारीहरूमा व्यक्तिगत मनोवैज्ञानिक त्रास उत्पन्न भएको छ, कर्मचारीहरूले बताएका छन्। बिना कारण भोग्नु परेको मानसिक दबावका कारण घर परिवार तथा समाजबाट समेत बहिष्कार हुने स्थिति सृजना भएको उनीहरूले जिकिर गरेका छन्। उनीहरूले आफूलाई दिएको दुःख पाएको समस्या बारे निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन समक्ष सरुवाको लागि आवश्यक पहलका लागि याचना समेत गरेका छन्। आफूहरूको सरुवा मागको सुनवाई नभए कार्यालयको नियम कार्य सम्पादन प्रभावित हुन सक्ने समेत उनीहरूले यसैबीच यता नेताहरूले निष्ठाको राजनीति नगर्दा जनता निराशा भएको सांसद शेखर खैरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर खैरालाले नेताहरूले निष्ठा र आदर्शको भुल्दा जनमासमा राजनीतिप्रति नै नैराश्यता छाएको बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य हरिप्रसाद नेउपानेको 13औं पुण्यतिथिका अवसरमा नेपाली काङ्ग्रेस मोरङले बुधबार आयोजना गरेको श्रद्धाञ्जली कार्यक्रममा कोइरालाले नेता व्यक्तिगत स्वार्थ र सत्तामा केन्द्रित भएको
टिप्पणी गरेका छन्। उनले भने सत्तामा पुगेपछि जसरी पनि कमाउनुपर्छ भन्ने मानसिकता बढ्दै गएको छ। कोइरालाले नेपालका राजनीतिक दलका नेताहरूले सिद्धान्त र आदर्शवाद भन्दा तल झरेर राजनीति गरिरहेको टिप्पणी समेत गरेका छन्। राजनीतिक पैसा नभएर सेवा भएको देश र जनतालाई केन्द्रमा राखेर राजनीति गर्नुपर्ने भन्दै कोइरालाले राजनीतिलाई सेवाका रूपमा लिनुपर्ने सुझाव दिएका छन्। पैसा कमाउने हो भने त अन्य पेसा व्यवसाय गर्दा भइहाल्यो भने उनले भने आदर्शको राजनीति नगरेकै कारण भ्रष्टाचार र व्यथिति बढ्दै गएको बताएका हुन्।